श्रीमद् भगवद गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 2 मा श्री भगवान भन्नुहुन्छ काम्यानाम कर्मणाम न्यासम सन्यासम कवयो विदुः सर्व कर्म फल त्यागम प्राहुस्त्यागम विचक्षणाः। श्री भगवानले भन्नुभयो कति पण्डितहरूले त काम्य कर्महरूको त्यागलाई सन्यास भन्ने सम्झन्छन् भने अन्य विचार कुशल पुरुषले सबै कर्महरूका फलको त्यागलाई त्याग भनेर भन्दछन्। अत्यन्तै संवेदनशील बिन्दुमा हामी आइपुग्यौं। गीता जस्तो परम संवेदनशील शास्त्रलाई छुँदाखेरि बुद्धि पुर्याएर मात्रै हुँदैन, आफूभित्रको संवेदनशीलतालाई जन्माउनुपर्छ। गीताको जुन उच्चतम भाव छ त्यति भाव मेरो जीवनमा जन्माउनुपर्छ, अनि बल्ल म गीताको भावलाई बुझ्न सक्छु, ग्रहण गर्न सक्छु। त्यसकारणले अध्यात्मका हरेक प्रयास आफ्नो विकासको प्रयास हो, आत्मविकास हो अध्यात्म, सेल्फ डेभलपमेन्ट हो अध्यात्म। आउनुहोस् यो श्लोकलाई हेरौँ। कति पण्डितहरूले के भन्दछन् त काम्य कर्मको त्यागलाई नै सन्यास हो भनेर भन्दछन्। काम्य कर्म भनेको के हो? धेरै प्रकारका कर्महरू गर्छौँ हामी बिहानदेखि बेलुकीसम्म। कर्म त छोड्न सकिँदैन। नहि कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत कार्यते हेवसः कर्म सर्व प्रकृति जैर गुणै। अध्याय 3। कर्म छोड्न सकिँदैन, किनभने मनुष्यको योनि कर्म योनि हो। केही न केही कर्म त भइरहेको हुन्छ मबाट। तर ती कर्महरू विभिन्न प्रकारका हुन्छन्। अनि केही पण्डितहरूले के भन्छन् भने कामनाले युक्त कर्म चाहिँ छोडिदेऊ, यो छोड्यो भने सन्यास हुन्छ भन्छन्। सन्यासको परिभाषा केही पण्डितहरूले यसरी गर्दछन्। बडो श्रद्धाका साथ भगवान कृष्णले पण्डित भन्नुहुन्छ। यी पण्डितहरूले भनेको पनि आफ्नो ठाउँमा ठिक छ कि काम्य कर्म छोड। काम्य कर्म भनेको के हो? जुन कर्म गर्दाखेरि मलाई सुख प्राप्त गर्छु, समृद्धि प्राप्त गर्छु भन्ने मेरो मनमा सोच हुन्छ। यो संसारमा मेरा अनुभवहरूलाई अझ सुन्दर बनाऊँ भन्ने सोच हुन्छ। ती सारा कर्म काम्य कर्म हो। त्यसो त हाम्रा धर्मशास्त्रहरू पनि सबै काम्य कर्मले भरिएका छन्। त यी सारा काम्य कर्म मैले छोडेँ भने त्यसलाई सन्यास भनिन्छ भनेर कतिपय पण्डितहरूले भन्दछन्। तर यो सत्यबाट धेरै पर छ, किनभने कर्म छोड्न सकिँदैन। र कर्म छोड्नु पर्छ भन्ने विषयको पक्षपाती भगवान कृष्ण होइन। भगवान कृष्णले त एउटा विराट क्रान्ति ल्याउनु भएको छ। कस्तो क्रान्ति? त्यो भगवत गीताको अध्याय 4 मा थाहा हुन्छ कि यो मूल ज्ञान छ नि, मूल ज्ञान चाहिँ हरायो। मैले मनुलाई दिएको थिएँ, मनुले अनि आफ्नो प्रक्रियाबाट सारा संसारमा फैलाए, तर त्यो ज्ञान हरायो भन्नुहुन्छ भगवान कृष्ण। के ज्ञान हरायो? कर्म योग हरायो। कर्म गर्दा गर्दै पनि, जीवनका सबै जिम्मेवारी पुरा गर्दा गर्दै पनि भगवानसँग जोडिन सकिन्छ, परमात्मासँग जोडिन सकिन्छ भन्ने ज्ञान भगवत गीताको पालासम्ममा, महाभारतको पालासम्ममा लुप्त भइसकेको थियो। त्यो ज्ञानलाई अध्याय 4 मा भगवानले उठाउनु भयो भगवत गीताको, र त्यही कुरालाई फेरि यहाँ सम्झाउनुहुन्छ कि हेर कुनै पनि कर्म छोड्न सकिँदैन। काम्य कर्म छोड्यौ भने जीवन बडो अधुरो हुन्छ। तिमी सक्दैनौ कर्म छोड्न, किनभने जीवनले कर्मको माग गरेको हुन्छ। कर्म छोड्न खोज्नु तिमी भित्रबाट पुरै बिग्रिन्छौ, भित्रबाट तिम्रो व्यक्तित्व बिग्रिन्छ र भित्रबाट तिम्रो ऊर्जा पुरै खण्डित हुन्छ।
तर पनि यो एक प्रकारको मत हो, यो एक प्रकारको विचार हो भनेर यो विचार राखिदिनुहुन्छ भगवान कृष्ण। यी पण्डितहरू यसो भन्छन्। अर्को, सर्व कर्म फल त्यागम प्राहुस त्यागम विचक्षणाः। अब विचक्षण पुरुषहरू, विचक्षण यानी जो मननशील छन्, जो अत्यन्तै विचारवान छन्, ती व्यक्तिहरू चाहिँ के भन्छन् रे भने सबै कर्महरूका फलको त्यागलाई नै त्याग भनेर भन्छन् भनेर भन्नुहुन्छ। र यी व्यक्ति चाहिँ विचार कुशल भन्नुहुन्छ। कहीँ कहीँ भगवान कृष्णले आफ्नो मत पनि यस्तै छ है भन्ने खाले भाव व्यक्त गर्दै हुनुहुन्छ यहाँ अर्जुनलाई। के भन्नुहुन्छ कि हेर, त्योभन्दा त धेरै राम्रो र धेरै सुन्दर अवस्था के हो भने सबै कर्मका फलहरूको त्याग गर। कर्म त चलिराखोस्, कर्मका फलहरू त्याग गर, यस्तो भनेर विचार कुशल व्यक्तिहरू भन्दछन्। सबैको विचार यहाँ राखिदिँदै हुनुहुन्छ है। अर्जुनले रोज्ने मौका पाउन्, अर्जुनले देख्ने मौका पाउन्। जब अँध्यारो र उज्यालो दुइटै कुरा म सँगै राखिदिन्छु, अन्धकार र प्रकाश भने बल्ल व्यक्तिले अन्धकार रोज्ने हो कि प्रकाश रोज्ने हो बुझ्न पाउँछ। सद्गुरुले जहिले सुकै रोज्ने स्वतन्त्रता दिए। सद्गुरुले यही नै गर भनेर कहिले पनि भनेनन्, किनभने व्यक्तिको विकास हुँदैन त्यसरी। यही पनि आउँछ भगवद् गीतामा सबै कुरो बुझाइसकेपछि 18औं अध्यायको आखिरतिर आउँछ, 63-64 बिम्री सेतद शेषेण यथेच्छसि तथा कुरु। मैले जे भन्ने भने अर्जुन, तिमीलाई जे कुरा देखाउनु पर्ने देखाएँ, सारा बुझाएँ। तिमी राम्रोसँग विचार गरेर, बडो मनन गरेर, चिन्तन गरेर, आफ्नो बुद्धि विवेक लगाएर जे ठिक लाग्छ त्यही गर। सद्गुरुहरूले कहिले पनि निर्देशन दिएनन्। सद्गुरुहरूले सम्भावना देखाए। यो बाटो हिँड्यो भने यहाँ पुग्छौ, यो बाटो हिँड्यो भने यहाँ पुग्छौ, यो बाटो हिँड्यो भने यहाँ पुग्छौ। ल तिमी निर्णय गर। त्यो निर्णय गर्ने क्षमता, निर्णय गर्ने दायित्व व्यक्तिलाई दिए, शिष्यलाई दिए। किनभने निर्णय गर्दाखेरि मात्रै, त्यो निर्णयसँगै, त्यो सङ्कल्पसँगै व्यक्तिको विकास हुन्छ अनि बल्ल त्यो मार्गको अन्तिम मन्जिलसम्म पुग्न सक्छ। यदि गुरुहरूले आफै निर्णय गरिदिने हो भने त्यो त भगवानले गर्दै हुन्थ्यो त। भगवानले हामीलाई किन यति धेरै स्वतन्त्रता दिए? परमात्माले यति धेरै स्वतन्त्रता किन दिए? त्यो स्वतन्त्रताको माझबाट गल्ती गर्दै गर्दै सही के हो पत्ता लगाउन सजिलो हुन्छ र व्यक्तिको विकास हुन्छ। मैले गरेँ भन्ने अनुभूति व्यक्तिमा जन्मिन्छ। त्यो गरिमा, त्यो गौरव नै जीवनको पुण्य बन्न जान्छ। सर्व कर्म फल त्यागम, सबै कर्मका फलहरूको त्याग गर्नु नै त्याग हो भनेर विचक्षण पुरुषहरूले भन्छन्। भगवान कृष्णले आफ्नो मत कहीँ यहाँ खसाल्दै हुनुहुन्छ कि तिमी काम्य कर्म कुन हो, विहित कर्म कुन हो, नियत कर्म कुन हो, नित्य कर्म कुन हो, नैमित्तिक कर्म कुन हो, त्यतातिर तिमी नजाऊ अर्जुन। त्यो सिद्धान्तको जालोमा तिमी नपस। काम्य कर्महरू छोडेपछि सन्यास हुन्छ भनेर केही पण्डितहरू भन्दछन्। तर केही विचार कुशल व्यक्तिहरू जसले आफ्नो मौलिक विचार प्रयोग गरे, जसले देखे, तिनले के भन्छन् भने कि कर्मको फलको त्याग गर। कर्म त चलिराखुन् जीवनका, कर्मले केही पनि बिगार्दैन। कर्मले केही बनाउन सक्दैन भने बिगार्न कसरी सक्छ त? किनभने हामी भित्रको साक्षी कुनै पनि कर्मभन्दा पृथक हुन्छ। कर्मबाट लिपायमान हुँदैन साक्षी। कर्मको लोक छुट्टै छ, धर्मको लोकभित्र छुट्टै छ। यो मनले मभित्रको धर्म र म बाहिरको कर्मलाई जोडेको छ। त्यसकारणले मन महत्त्वपूर्ण छ। व्यवस्थापन गर्नु छ भने मनको व्यवस्थापन गर्नुपर्छ, अरू कुराको व्यवस्थापन गरेर हुँदैन। त जब म मनको व्यवस्थापन गर्छु,
मभित्रको धर्म क्षेत्रको व्यवस्थापन हुन्छ र कर्म जीवनका चलिराखुन्। कर्म चल्दा चल्दै पनि म कर्म फलबाट अलग हुन सकेँ भने सम्पूर्ण झन्झटबाट बाहिर निस्किन्छु। महात्याग मेरो जीवनमा घटित हुन्छ। यस्तो त्याग जसले तत्काल मोक्ष दिन्छ। मोक्षको परम घटना मेरो जीवनमा घटित हुन्छ यदि कर्म फललाई त्याग गरे भने। यो विषय अगाडि आउँछ। अगाडिका श्लोकहरूमा हामी यसलाई अझ गहिरोसँग हेरौँला। वास्तवमा 18औं अध्याय यिनै उचाइहरूको अध्याय हो। एक एक कुरालाई हामी बेली विस्तारका साथ हेर्नेछौँ र हामी आफ्नो क्षमता जगाउनेछौँ। यदि तपाईँ यी सूत्रहरूलाई आत्मसात गर्नुभयो भने हेर्नुहोला, 18औं अध्यायले तपाईँभित्र कुनै अन्धकार बाँकी राख्ने छैन। तपाईँभित्रका सारा दुःखहरूलाई जलाउनेछ र तपाईँलाई परम प्रकाश र परम सुखको एउटा नयाँ लोक सृजना गरिदिनेछ। जीवन त यही रहनेछ, यही कमाउने, यही खाने, यही कुरा चलिरहन्छ। तर पनि भित्रबाट, तपाईँ भित्रबाट त्यो अमूर्तको एउटा मूर्ति बन्नेछ। तपाईँ साक्षात् त्यो मूर्ति बन्नुहुनेछ अमूर्तको। त्यस्ता परम सूत्रहरू हुन् यिनीहरू। त्यसकारणले बिस्तारै बिस्तारै कुन चाहिँ कुरा गर्यो भने व्यक्ति जीवनको सबैभन्दा ठुलो उचाइलाई अनुभव गर्न सक्छ, त्यसलाई बुझाउँदै बुझाउँदै लैजानुहुन्छ भगवान् कृष्ण। कहीँ हतार छैन। सद्गुरुहरूले देखे कि यहाँ समय अनन्त छ र यहाँ सम्भावना पनि अनन्त छ। हतार गरेको अवस्थामा मन विचलित हुन्छ। त्यसकारणले सद्गुरुहरूले कहिले पनि हतार गरेनन्। हतारको अवस्थामा त सामान्य बाहिरको संसारको ज्ञान पनि व्यक्तिले पकड्न सक्दैन। स्थिर जब व्यक्ति हुन्छ, धैर्यता जब व्यक्तिको जीवनमा आउँछ, तब मात्रै महानतासँग भेट हुन्छ। बिना धैर्यता न मेरो महानतासँग भेट हुन्छ, न मभित्रको महानता प्रकट हुन्छ। त्यसकारणले एक एक कुरा बुझाउँदै बुझाउँदै भगवत गीता अगाडि बढ्छ।